Hello everyone. First and foremost, I would like to thanks Department of Physics and Sikkim University to provide this platform to make this topic on wind bridge, Anderson Bridge in CRO provided by Dr. C.P. Khatewara. My name is Anish Chetri and my roll number is 19NS0068. विन्ड ब्रिज। अब यो पहिला विन्ड ब्रिज चाहिँ एउटा साइन्टिस्ट एकजना साइन्टिस्ट म्याक्सवेल भन्ने मान्छेले इन्भेन्ट गरेको हो, जसमा चाहिँ हामीले यहाँ सेटअपमा देख्दैछ चारवटा रेजिस्टेन्स छ, R1, R2, R3, R4 र दुईवटा क्यापेसिटेन्स छ C र C3। अन्त मेन काम यो विन्ड ब्रिजको मेन काम चाहिँ के हो भन्दा चाहिँ क्यापेसिटेन्स र पावर फ्याक्टर खोज्ने काम हो। अन्त जहाँ चाहिँ हाम्रो C चाहिँ अननोन हुन्छ, अन्त C3, R3 र R4 चाहिँ हाम्रो चेन्ज भइ बस्छ, जहाँ चाहिँ हाम्रो बीचमा चाहिँ डी डिटेक्टर छ, अन्त एउटा सोर्ससँग चाहिँ कनेक्टेड छ। अब हामी यसको डेरिभेसन पार्ट हेर्नेवाला छौँ। डेरिभेसन हेर्दा चाहिँ हामीले फर्स्टमा हेर्नु पर्यो। अब ए र बी मतलब आर्म 1 मा हेर्दा के हुन्छ नि, हामीले पहिला इम्पिडेन्स निकाल्छ Z1 इक्वल टु R1 प्लस 1 बाई J ओमेगा C, जुन चाहिँ हामी इक्वेसन 1 दिनेवाला छौँ। अन्त रेजिस्टेन्स क्यापेसिटेन्स हो, जुन चाहिँ यो R1 बाई J ओमेगा C भनेको चाहिँ रेजिस्टेन्स क्यापेसिटेन्स हो, जसलाई चाहिँ हामीले XC ले डिनोट गर्छौँ, इक्वल टु 1 बाई J ओमेगा C हो। अन्त हामी आर्म 2 मा हेर्नेवाला छौँ, B2 C आर्म 2 Z2, त्यो भनेको Z2 हो, त्यो चाहिँ हाम्रो R2 नै हुन्छ, त्यो चाहिँ इक्वेसन 2 राख्दिउँ। त्यसै Z3 हेर्छौँ, Z3 A2 D आर्म 3, त्यो चाहिँ कस्तो हुन्छ नि R3 प्लस 1 J ओमेगा C3, त्यो चाहिँ हाम्रो इक्वेसन C छ, इक्वेसन 3 छ। Z4 हाम्रो कुन चाहिँ भन्दा C2 D आर्म 4 हो, जुन चाहिँ हामीले Z4 इक्वल टु R4 हुन्छ, जुन चाहिँ हाम्रो इक्वेसन 4 हो। अब हामी ब्यालेन्स कन्डिसन लाउँछौँ। ब्यालेन्स कन्डिसन चाहिँ कस्तो हुन्छ नि, Z1 बाई Z2 इक्वल टु Z3 बाई Z4। अब हामी Z1, Z2, Z3, Z4 को हामी भ्यालु हाल्नेवाला छौँ ब्यालेन्स कन्डिसनमा। हाम्रो अघि दिएछौँ Z1 बाई Z2 इक्वल्स Z3 बाई Z4 हो। अब हामीले यहाँ Z1 को भ्यालु कति छ, R1 प्लस 1 बाई J ओमेगा C डिवाइडेड बाई R2 डिवाइडेड बाई R2। अब हाम्रो Z2 को भ्यालु, Z3 को भ्यालु कति छ, R3 प्लस R3 कति छ प्लस 1 J ओमेगा C 3 छ। Z3 को भ्यालु, Z3 को भ्यालु यहाँ हामी अब त्यहाँबाट Z4 कति छ R4। अब हामी यो चाहिँ यता क्रस मल्टिप्लाई गरिदिनु पर्छ, यसलाई यता क्रस मल्टिप्लाई गरौँ। कस्तो हुन्छ नि R4 बाई R1 प्लस R4 J ओमेगा C इक्वल टु R2 R3 प्लस R2 J ओमेगा C। अब हामीले ब्यालेन्स इक्वेसन पाउनु लागि हामीले पहिला रियल पार्ट र इमेजिनेरी पार्ट छुटाउँछौँ। अब to obtain balancing equation we have to separate real and imaginary पार्ट। पहिला हामी रियल पार्ट छुटाउनेवाला छौँ। रियल पार्ट चाहिँ हाम्रो यो R4 R2 R1 R2 R3 चाहिँ R4 R1 इक्वल टु R2 R3
त्यो भनेको चाहिँ R1/R2 R3/R4 जस्ट हामीले यो यता यता क्रस मल्टिप्लाई मात्रै गरेछ। त्यो चाहिँ हामी इक्वेसन 5 दिनेवाला छौँ। यो चाहिँ हाम्रो रियल पार्ट हो। अब इमेजिनेरी पार्ट इमेजिनेरी पार्ट चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हाम्रो इमेजिनेरी पार्ट चाहिँ हाम्रो यो दिस वान यो हाम्रो 8। अब हाम्रो कस्तो गर्नुपर्छ नि R4 J ओमेगा C इक्वल टू R2 J ओमेगा C। हाम्रो J ओमेगा क्यान्सल, यो C3 है, यो C3 हो, सरी मिस्टेक भएछ, C3। अन्त हामीले यहाँ C इक्वल टू अब C कस्तो हुन्छ नि R4 बाई C इक्वल टू R4 बाई R2 इक्वल टू R3। यो चाहिँ हाम्रो इक्वेसन 6 भयो। यहाँ चाहिँ हाम्रो फाइनल यो चाहिँ रिजल्ट के छ भन्दा हाम्रो क्यापेसिटी निस्क्यो। अब विन ब्रिजको काम के थियो भन्दा एउटा क्यापेसिटी निकाल्ने थियो, एउटा अर्को पावर फ्याक्टर। अब हामी पावर फ्याक्टर हेर्नेवाला छौँ। पावर फ्याक्टर विन्ड ब्रिज त्यो भनेको हाम्रो कज फाइ इक्वल टू रेजिस्टेन्स आर र इम्पिडेन्स होल इम्पिडेन्स। अन्त हाम्रो कज फाइ यसलाई अझै फर्दर हामीले हेर्नु पर्यो भने कस्तो हुन्छ कज फाइ आर इम्पिडेन्स भनेको हाम्रो आर स्क्वायर प्लस 1/ओमेगा स्क्वायर अन्डर रुट। यस्तो हुन्छ हाम्रो। अन्त वेयर हाम्रो के हुन्छ त्यो जहाँ चाहिँ आर चाहिँ भेरी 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 स्मल, आर चाहिँ पुरा स्मल हुन्छ इन कम्पेयर टु ओमेगा सी 1/ओमेगा सी। यो कुरा चाहिँ हामीले ध्यानमा राख्नु पर्यो। आर चाहिँ पुरा स्मल हुन्छ, मतलब कि यो आर रेजिस्टेन्स यहाँ तरको रेजिस्टेन्स इम्पिडेन्सको रेजिस्टेन्स चाहिँ पुरा स्मल हुन्छ। अन्त त्यसले चाहिँ के गर्छ, त्यसले त्यो फाइनल रिजल्टले चाहिँ कस्तो खालको अप्टेन दिन्छ भने चाहिँ आर अन्डर रुट अफ 1/ओमेगा सी स्क्वायर हुन्छ। यो पनि डल्लै सो हुन्छ अन्डर रुटभित्र कस फाइ भनेको आर, यो माथि जाँदा कस्तो हुन्छ नि रुट अन्डर अफ ओमेगा सी आर रुटबाट बाहिर ओमेगा सी, वेयर आर भनेको हाम्रो रेजिस्टेन्स सी भनेको हाम्रो क्यापासिटेन्स अन्त ओमेगा भनेको हाम्रो एङ्गुलर भेलोसिटी 2π/t। यो चाहिँ यो इक्वेसन दिस इक्वेसन स्टार वेयर इक्वेसन स्टार इज द पावर फ्याक्टर। यहाँ हामीले देख्यौँ जुन चाहिँ हाम्रो इक्वेसन स्टार चाहिँ हाम्रो चाहिँ पावर फ्याक्टर हो, विच इज नथिङ बट कस फाइ इक्वल टु आर ओमेगा सी हो। अन्त आर भनेको हाम्रो रेजिस्टेन्स भइहाल्यो, सी भनेको हाम्रो क्यापेसिटेन्स, अन्त ओमेगा भनेको एङ्गुलर भेलोसिटी 2π/t। अब हामी यता क्याथोड रे असिलोस्कोप मतलब CRO को बारेमा हामी अलिकति डिस्कस गर्नेवाला छौँ। जस्तो अब तपाईले यता फिगरमा देख्नु हुँदैछ, यसमा हाम्रो के छ भन्दा चाहिँ भर्टिकल एम्प्लिफायर छ जहाँबाट चाहिँ हाम्रो इनपुट सर्किट आउँदैछ, डिले लाइन छ, ट्रिगर सर्किट छ,
टाइम बेस जेनेरेटर छ र हरिजन्टल एम्प्लिफायर छ, जुन चाहिँ हाम्रो यो फिगरलाई चाहिँ हामी भन्छ सिआरटी, जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ भर्टिकल डिफ्लेक्सन या हाम्रो इलेक्ट्रिक गर्नु, जुन चाहिँ यसलाई सिआरटीको भित्र चाहिँ अझै एउटा हरिजन्टल डिफ्लेक्सन प्लेट पनि छ। अन्त यो इलेक्ट्रिक बीम आउँदैछ, अन्त एउटा लुमिनस स्पट क्रिएट हुँदैछ यता, अनि त्यो चाहिँ हाम्रो फस्फोरस स्क्रिनमा हाम्रो क्रिएट हुँदैछ। अब यो हाम्रो क्याथोड रे असिलेसनको मेन अब्जेक्टिभ चाहिँ के हो भन्दा चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ इलेक्ट्रिकल सिग्नललाई हाम्रो भिजुअल सिग्नलमा कन्भर्ट गर्छ। त्यो चाहिँ हाम्रो यो सिआरओको मेन काम हो, मेन एम हो यसको काम चाहिँ। अब हामी हेरौँ यहाँ यसको फर्स्ट काम। अब फर्स्टमा हामीले यता इनपुट सिग्नल हालेको छ, जुन चाहिँ हाम्रो पास भएको छ भर्टिकल एम्प्लिफायरबाट पास भएको छ। अन्त यो भर्टिकल एम्प्लिफायरको चाहिँ मेन काम चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो भर्टिकल्ली आएको सिग्नल हुन्छ, यस्तो सिग्नल जुन चाहिँ आएको हुन्छ, नभए हाम्रो यस्तो सिग्नल जुन चाहिँ आएको हुन्छ, जुनै एउटा सिग्नल आएको हुन्छ त्यो चाहिँ हाम्रो एम्प्लिफाई गरिदिन्छ। यसले चाहिँ भर्टिकली आएको सिग्नल चाहिँ हाम्रो एम्प्लिफाई गरेर चाहिँ डिले लाइनमा जान्छ। अन्त एउटा सिग्नल चाहिँ यहाँबाट पास हुन्छ, अझै एउटा सिग्नल एउटा यहाँबाट जान्छ। अन्त डिले लाइनको काम चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यो सिग्नल आएछ त्यसलाई चाहिँ हाम्रो डिले लाइनले चाहिँ डिले गरिदिन्छ, मतलब ढिलो गरिदिन्छ। ढिलो चाहिँ किन चाहिँ गरेको भन्दा चाहिँ जुन चाहिँ हाम्रो यो सेकेन्ड जुन अब यो ढिलो गर्ने काम चाहिँ किन चाहिँ गर्नु पर्यो भन्दा जुन चाहिँ हाम्रो अर्को सिग्नल गएको छ त्यो चाहिँ हाम्रो लङ प्रोसेस भएर जान्छ, जुन चाहिँ ट्रिगर सर्किट, टाइम बेस जेनेरेटर र हरिजन्टल एम्प्लिफायर भएर मात्रै हाम्रो यहाँ हरिजन्टल डिफ्लेक्सन प्लेटमा भेटेको छ। तर हाम्रो यो डिले लाइनमा हेर्दा हाम्रो यो लङ प्रोसेस गएको छैन, अन्त सिधै हाम्रो यता भर्टिकल डिफ्लेक्सन प्लेटमा भेटेको छ। अन्त यो दुईटा सिग्नल चाहिँ सँगै एउटै टाइममा भेट्न हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो सिग्नल चाहिँ डिस्टर्सन हुनसक्छ, अन्त हाम्रो राम्रोसँगले वर्क गर्नु सक्दैन। त्यही भएर चाहिँ यो दुईटा सँगै भेट हुनुको लागि चाहिँ यहाँ हाम्रो अलिकति ढिलो गरिदिन्छ, जुन चाहिँ हाम्रो मेन काम कसले गर्छ अन्त चाहिँ डिले लाइनले गर्दछ। अन्त चाहिँ जस्तो मैले अघि भने थिएँ इनपुट सिग्नल आउँछ, जुन चाहिँ हाम्रो भर्टिकल सिग्नल हुन्छ, जुन चाहिँ हाम्रो लो भोल्टेजको हुन्छ, त्यो चाहिँ हाम्रो एम्प्लिफाई गरेर चाहिँ डिले लाइनमा जान्छ, जुनले चाहिँ हाम्रो डिले लाइनले चाहिँ भर्टिकल डिफ्लेक्सन प्लेटमा पुर्याउँदछ। अन्त त्यसरी नै सेकेन्ड सिग्नल आउँदैछ हाम्रो ट्रिगर सर्किटमा। अन्त हाम्रो आउनेवाला छ ट्रिगर सर्किटमा। ट्रिगर सर्किटमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा जुन चाहिँ हाम्रो इनपुट सिग्नल र हाम्रो यो हरिजन्टल सिग्नललाई चाहिँ सिङ्क्रोनाइज गरेर राख्छ, जुन चाहिँ हाम्रो ट्रिगर सर्किटमा हुनेवाला छ। अन्त त्यहाँबाट सिङ्क्रोनाइज भएर आउँदा चाहिँ हाम्रो टाइम बेस जेनेरेटर। अब टाइम बेस जेनेरेटरमा चाहिँ हाम्रो सिग्नल चाहिँ के हुन्छ भने सट टुथ जस्तो खालके वेभ फर्म हुन्छ, सटुथ जस्तो वेभ फर्म आउँछ, जुन चाहिँ हाम्रो डायग्राममा हेर्नु पर्यो नि यस्तो खालके आउँछ, जुन चाहिँ हाम्रो सटुथ मतलब यस्तो खालके हाम्रो वेभ फर्म हाम्रो जेनेरेट गर्छ, जुन चाहिँ हाम्रो टाइम बेस्ड जेनेरेटरले हाम्रो मेन काम हो। टाइम बेस्ड जेनेरेटरले हाम्रो काम गर्दछ। अन्त यो सटुथ वेभ फर्म चाहिँ हाम्रो चाहिँ कन्टिन्युस एउटा कन्स्ट्यान्ट भेलोसिटीमा भ्यारी हुँदै जान्दछ। अन्त त्यो जुन चाहिँ सटुथ वेभ फर्म छ त्यो चाहिँ भ्यारी हुँदैछ हाम्रो त्यो कन्स्ट्यान्ट भेलोसिटीमा। यसो हेर्दा चाहिँ त्यहाँबाट जुन चाहिँ यो चाहिँ त्यो सटुथ वेभ फर्म छ त्यहाँबाट चाहिँ हरिजन्टल एम्प्लिफायरमा जाँदछ। अन्त जुन चाहिँ हाम्रो यो हरिजन्टल एम्प्लिफायर छ, हरिजन्टल एम्प्लिफायरमा चाहिँ के हुन्छ भने यो जुन चाहिँ हाम्रो सटुथ वेभ फर्म छ त्यो चाहिँ हाम्रो चाहिँ भेरी अब लो भोल्टेजको हुन्छ। अन्त यो हरिजन्टल एम्प्लिफायरले चाहिँ यसको यो सटुथ वेभ फर्मलाई चाहिँ हाम्रो एम्प्लिफाई गरिदिन्छ। एम्प्लिफाई गर्दा चाहिँ यो चाहिँ त्यहाँबाट चाहिँ एम्प्लिफाई भएर चाहिँ त्यहाँबाट चाहिँ यो हरिजन्टल डिफ्लेक्सन प्लेटमा जाँदछ। अन्त सेम टाइममा डिले लाइनबाट हाम्रो भर्टिकल एम्प्लिफायरबाट यो इनपुट सिग्नल आउनेवाला छ हाम्रो भर्टिकल डिफ्लेक्सन प्लेटमा। अन्त जुन चाहिँ हाम्रो यो दुईटा सिग्नल जुन चाहिँ हाम्रो डिले लाइनबाट आएको
इनपुट सिग्नल छ त्यो चाहिँ हाम्रो भर्टिकल प्लेट डिफ्लेक्सनमा चाहिँ हाम्रो कस्तो भर्टिकल्ली भएर जाँदछ, भर्टिकली भएर जान्छ। अन्त जुन चाहिँ हाम्रो यो भर्टिकली आएको सिग्नल यो लाइनबाट आउँदा चाहिँ यता हरिजन्टलमा जब पुग्छ त्यतिखेर चाहिँ हाम्रो सिग्नल चाहिँ समथिङ यस्तो खालके फर्म हुन्छ, यस्तो खालके फर्म हुँदछ। अन्त अब हामीले फाइनली देख्यो कि जहाँ चाहिँ त्यो इलेक्ट्रिकल सिग्नल चाहिँ कन्भर्ट टु भिजुअल सिग्नलमा आउँदैछ, जुन चाहिँ हाम्रो यस्तो खालके आउँदैछ हाम्रो फस्फोरस स्क्रिनमा। अन्त यहाँबाट चाहिँ हामीले फ्रिक्वेन्सी एफ क्यालकुलेट गर्न सक्छौँ। अरू त्यहाँदेखि वेभ फर्महरू ल्याम्डाहरू हाम्रो यताबाट हामीले आफ्नो निकाल्न सक्दछौँ। अब हामीले यो सिआरओ मतलब क्याथोड रे असिलोस्कोपको बारेमा त पढ्यौँ। अब हामी पढ्नेवाला छौँ सिआरटी भित्र चाहिँ के हुँदछ, जहाँबाट चाहिँ हाम्रो इलेक्ट्रिक गन कसरी चाहिँ यो फायर हुनेवाला छ, अब हेर्नेवाला छौँ। अब हामीले यहाँ देख्दैछौँ क्याथोड रे ट्युब मतलब सिआरटी। क्याथोड रे ट्युबको भित्र हामीले एक दुईवटा पार्ट्सहरू हेर्नेवाला छौँ, जुन चाहिँ हाम्रो भयो इलेक्ट्रिक गन, त्यहाँदेखि हाम्रो हेर्दैछ एक्वाडिन कोटिङ, त्यहाँबाट हाम्रो क्याथोड, त्यहाँदेखि ग्रिड छ, एक्सिलरेटिङ एनोड छ, त्यहाँबाट हाम्रो हरिजन्टल डिफ्लेक्सन प्लेट छ, फस्फोरस स्क्रिन छ, अन्त भर्टिकल डिफ्लेक्सन प्लेट छ। अब यसको बारेमा हामी अलिकति पढ्नेवाला छौँ। अब हाम्रो यो क्याथोड मतलब हिटर, त्यहाँबाट चाहिँ हामीले हिट गरेर फर्स्टमा चाहिँ त्योभन्दा अगाडि यहाँ पिन्स भन्ने यता छ, पिन्सबाट चाहिँ यो हाम्रो इनपुट हाम्रो यहाँबाट चाहिँ हामी इनपुट सिग्नल दिनेवाला छौँ। अन्त जहाँ चाहिँ यहाँ हाम्रो क्याथोड देख्दैछ त्यसलाई चाहिँ हामी हिटर पनि भन्छ, यहाँ चाहिँ हामी हिट गर्छ त्यो सिग्नललाई, त्यहाँबाट चाहिँ त्यो चाहिँ बिमको फर्ममा यता निस्किन्छ। अन्त जब यो बिमको फर्ममा निस्किन्छ, यो ग्रिडको काम चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ त्यो बिमलाई चाहिँ एक्सलरेट गराउँछ, यसले चाहिँ एउटा एक्सलरेसन दिन्छ त्यो बिमलाई चाहिँ। अन्त चाहिँ हाम्रो इलेक्ट्रिक गनभित्र पनि एक दुईवटा हाम्रो पार्ट्स, दुईवटा पार्ट्स छ, जुन चाहिँ हाम्रो भयो प्री एक्सलरेसन एनोड र फोकसिङ एनोड पनि भन्दछ। अब प्री एक्सलरेटिङ एनोडमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो इलेक्ट्रिक गन हुन्छ, जुन चाहिँ हाम्रो बिम गएको छ त्यसमा चाहिँ हाम्रो यो प्री एक्सलरेटिङ एनोडले चाहिँ हाम्रो चाहिँ एउटा डाइरेक्सन दिन्छ, यो इलेक्ट्रिक बिमलाई चाहिँ डाइरेक्सन दिन्छ, मतलब डाइरेक्सन दिन्छ जुन चाहिँ हाम्रो यो सिधा गएर चाहिँ डिफ्लेक्ट चाहिँ नहोस् उता यता। अन्त यो प्री एक्सलरेटिङ एनोडले चाहिँ हाम्रो सिधा डाइरेक्सन दिन्छ बिमको। अन्त फोकस एनोडले पनि अझै बेसी पावरको हुन्छ फोकस एनोड, जसले चाहिँ अझै हाम्रो मजाले फोकस हुनु दिन्छ जसलाई बिमलाई। अन्त हाम्रो उता यता डिस्ट्र्याक्ट हुँदैन के हुन्छ बिम। अन्त सपोज अब एउटा बिम उता यता बिमहरू उता यता स्क्याटर भयो भने यो एक्वाड कोटिङले चाहिँ डिफ्लेक्ट गरेर फेरि सिधै आफ्नै पाथमा लिइहाल्छ। यो एक्वाड कोटिङको काम चाहिँ त्यही हो। त्यहाँबाट हाम्रो देख्नु हुँदैछ यसमा चाहिँ हाम्रो एक्सलरेटिङ, यहाँ छ अब हाम्रो एक्सलरेटिङ एनोड, यसले पनि हाम्रो त्यो बिमलाई चाहिँ एक्सलरेट गराउने काम गर्दछ। अन्त हाम्रो छ भर्टिकल डिफ्लेक्टिङ प्लेट भन्दैछ। अब जुन चाहिँ हाम्रो सिधा आएको बिम छ त्यसलाई चाहिँ यसले चाहिँ भर्टिकल्ली डिफ्लेक्ट गरिदिन्छ, त्यहाँबाट चाहिँ हाम्रो यो भर्टिकल्ली डिफ्लेक्ट भएको बिम चाहिँ त्यहाँदेखि पास हुन्छ हरिजन्टल डिफ्लेक्टिङ प्लेट। अनि जब यो चाहिँ हाम्रो हरिजन्टल डिफ्लेक्टिङ प्लेटबाट हाम्रो पास हुन्छ त्यतिखेर हाम्रो चाहिँ सिग्नल कस्तो हुन्छ भने फाइनल रिजल्ट चाहिँ यस्तो खालके आउँदछ। अन्त जुन चाहिँ हाम्रो फस्फोरस स्क्रिनमा चाहिँ हामीले देख्नेवाला छौँ। अन्त चाहिँ फाइनली हामीले जुन चाहिँ इलेक्ट्रिकल जुन चाहिँ हाम्रो इलेक्ट्रिकल सिग्नल चाहिँ कन्भर्ट इन्टु visual signal
भएको छ। फेरि हेरौँ एकपल्ट हाम्रो इनपुट यहाँ पिन्सबाट हामीले आउनेवाला छ। अन्त जुन चाहिँ एनोड देख्दैछ जुन चाहिँ हिटर पनि भन्छ त्यसलाई चाहिँ त्यसले हामीले बिम प्रड्युस गर्छ। अन्त यो ग्रिडले चाहिँ एक्सलेटिङको काम गर्छ। अन्त हाम्रो यो इलेक्ट्रिक गन जुन चाहिँ मा चाहिँ प्री एक्सलेटिङ एनोड र फोकसिङ एनोड छ, त्यो प्री एक्सलेटिङ एनोडले चाहिँ एउटा डाइरेक्सन दिन्छ उसलाई के भन्छ बिमलाई। अन्त फोकसिङ एनोडले पनि एउटा अझै पावरसँग डाइरेक्सन दिन्छ। अन्त जुन चाहिँ हाम्रो डिफ्लेक्ट भएको बिमहरू हुन्छ त्यो चाहिँ हाम्रो एक्वाटिङ कोटिङले त्यो फेरि यता रिफ्लेक्ट गरेर आफ्नो सिधा पाथमा ल्याइहाल्छ। अन्त हाम्रो एक्सलेटिङ एनोडले चाहिँ हाम्रो यो बिमलाई सिधा एक्सलेट गराउँदछ। अन्त हाम्रो भर्टिकल डिफ्लेक्टिङ प्लेटले त्यो सिग्नललाई हामीलाई भर्टिकल्ली रिफ्लेक्ट गराइदिन्छ। अन्त जुन चाहिँ त्यो भर्टिकल्ली डिफ्लेक्ट भएको छ त्यो चाहिँ जब हरिजन्टल डिफ्लेक्टिङ प्लेटमा हाम्रो पास हुन्छ त्यतिखेर हाम्रो फाइनल सिग्नल चाहिँ यस्तो खालके आउँदछ जुन चाहिँ हाम्रो भिजुअल हुन्छ कुन चाहिँ स्क्रिनमा, फस्फोरस स्क्रिनमा। अन्त चाहिँ हेन्स हामी भन्न सक्छौँ कि यो के भन्छ सिआरटी मतलब सिआरओ डल्लै सेटअपले नै के गर्छ भने चाहिँ इलेक्ट्रिकल सिग्नल चाहिँ कन्भर्ट गर्छ के भन्छ भिजुअल सिग्नलमा। अब हामी पढ्नेवाला छौँ एन्डरसन ब्रिजमा चाहिँ हामीले खासै के गर्छौँ भन्दा चाहिँ हामीले यसको मेन अब्जेक्टिभ चाहिँ हाम्रो सेल्फ इन्डक्टेन्स L1 फाइन्ड आउट गर्ने हो। अब तपाईँले यहाँ देख्नुहुँदैछ यसमा हाम्रो एउटा सेटअप छ जहाँ चाहिँ हाम्रो इन्डक्टेन्स L1 छ। अन्त त्यसमा R1 पनि छ। R1 स्मल R1 रेजिस्टेन्स भइहाल्यो, R3 R2 R4 हाम्रो 4टा रेजिस्टर्सहरू छ। अनि जुन चाहिँ हाम्रो एउटा सोर्ससँग कनेक्टेड छ। अनि जहाँ चाहिँ हाम्रो करेन्ट I पास हुँदैछ एबाट। जब पास हुन्छ त्यहाँबाट हाम्रो I दुईटा पाथमा छुट्टिन्छ I1 र I2। त्यहाँबाट त्यसरी नै यहाँ I3 भएर जान्छ, त्यसरी नै I4 भएर जान्छ। अब हामी यसको डिराइभ गरेर L1 निकाल्नेवाला छौँ जुन चाहिँ हाम्रो सेल्फ इन्डक्टेन्स हो। अब हाम्रो एट ब्यालेन्स कन्डिसन हाम्रो यो यहाँ जब हाम्रो I1 यहाँबाट जान्छ त्यतिखेर जब यहाँ आउँछ त्यतिखेर ID जुन चाहिँ ID चाहिँ हाम्रो 0 हुन्छ। त्यही भएर चाहिँ यो सेम I1 चाहिँ यता पनि सेम करेन्ट नै जान्छ जुन चाहिँ I1 नै हो। त्यो भनेको चाहिँ हाम्रो एट ब्यालेन्स्ड कन्डिसन हाम्रो ID इक्वल टु 0। त्यो भनेको I1 इक्वल टु I3 नै हुन्छ। अब हाम्रो एप्लाइङ किर्चफ्स ल हाम्रो फर्स्टमा हेरौँ B र C, इन BC इन आर्म हाम्रो इन आर्म BC हेरौँ जहाँ चाहिँ हाम्रो कति छ करेन्ट I3 अन्त रेजिस्टर छ R3 R3 इक्वल्स टु अन्त हाम्रो यो करेन्ट यहाँबाट जान्छ जुन चाहिँ हाम्रो करेन्ट कति छ भन्दा IC अन्त इन्टु इम्पिडेन्स हाम्रो क्यापेसिटरको इम्पिडेन्स हाम्रो कति छ 1/j⍵c। अन्त हाम्रो I3 भनेको कति हो I1 R3 इक्वल टु IC इन्टु 1/j⍵c। अब हामी यहाँबाट हामी IC को भ्यालु निकाल्छौँ। IC इज इक्वल टु j⍵c I1 RC। त्यसलाई चाहिँ हामी इक्वेसन 1 दिनेवाला छौँ। त्यसरी नै हामी अब अर्को आर्ममा हेर्छ इन आर्म AB। अब इन आर्म हाम्रो AB हेर्दैछौँ जुन चाहिँ हाम्रो यो भयो इन आर्म हाम्रो AB मा हेर्दा के छ नि करेन्ट कति छ भन्दा चाहिँ I1 छ। करेन्ट कति छ भन्दा I1 इन्टु हाम्रो L1 R1 प्लस R1 छ जुन चाहिँ हाम्रो इम्पिडेन्स L1 चाहिँ कति हुन्छ भन्दा चाहिँ इम्पिडेन्स चाहिँ कति हुन्छ I j⍵L1
हामीले आइजे ओमेगा L1 त्यहाँबाट प्लस R1 प्लस R1 स्मल R1 इक्वल टू हाम्रो यो यहाँ इक्विटेन्स जे ओमेगा L1 भइहाल्यो प्लस R1 प्लस R1 इज इक्वल टू कति हुन्छ भन्दाखेरि चाहिँ यही सेम करेन्ट हाम्रो छुट्टेको छ अर्को पाथमा R2 भनेर जुन चाहिँ I2 भनेर I2 R2 हुन्छ प्लस कति हुन्छ भने फेरि यहाँ पनि छुट्टेको छ पार्ट जुन चाहिँ हाम्रो IC भएर भएको छ करेन्ट प्लस IC RC हामीले हेर्दा कस्तो हुँदो रहेछ भनेपछि I2 R2 प्लस IC R फेरि हेरौँ इन आर्म एबीमा कति हुन्छ एबीमा चाहिँ कस्तो हुन्छ भने हाम्रो पहिला करेन्ट यहाँबाट जाँदैछ जुन चाहिँ करेन्टको टु किर्चफ ल युज गर्दा कति हुन्छ भने I1 L1 प्लस R1 प्लस R1 हुन्छ जुन चाहिँ हाम्रो L1 को इम्पिडेन्स कति हुन्छ भन्दाखेरि जे ओमेगा L1 अन्त इक्वल टु कति हुन्छ भने त्यही सेम करेन्ट R2 हाम्रो जाँदैछ त्यो चाहिँ कति हो भन्दा I2 R2 अन्त प्लस फेरि अझै करेन्ट यहाँ पनि जाँदैछ एउटा अन्त यो करेन्ट जाँदैछ प्लस भनेपछि IC प्लस R हुनेवाला छ अनि त्यसरी चाहिँ हाम्रो इक्वेसन यो आएको छ अब हाम्रो यहाँ देख्दैछ यो इक्वेसनमा यहाँ जुन चाहिँ IC छ यसको भ्यालु हामी हाल्नेवाला छौँ के भन्छ इक्वेसन 1 बाट putting the value of IC in above equation अब हामीले यो IC को भ्यालु यो माथिको इक्वेसनमा हाल्दा कति हुन्छ भन्दा चाहिँ हाम्रो I1 त छँदैछ जे ओमेगा L1 प्लस R1 पनि छँदैछ प्लस यो जस्तो छ त्यस्तै I2 R2 प्लस IC को भ्यालु हाम्रो कति छ भन्दा चाहिँ जे ओमेगा C I1 RC छ त्यसरी नै हामी त्यो हाल्नेवाला छौँ जे ओमेगा C I1 R कति छ R3 अन्त यहाँ हाम्रो यो R भयो अब हाम्रो यति इक्वेसन आछ अब यो इक्वेसनलाई हामी यो पार्टलाई हामी उता ल्याउँ कति हुन्छ भन्दा चाहिँ I1 जे ओमेगा L1 प्लस R1 प्लस R1 माइनस अफ जे ओमेगा C R3 R इक्वल टू कति भयो भन्दाखेरि I2 R2 अब यो इक्वेसनमा हामी के देख्दैछ भने I1 हाम्रो कमन निकाल्दियौँ I1 हाम्रो कमन निकाल्दा कति हुन्छ भने जे ओमेगा L1 प्लस R1 प्लस यो माइनस जे ओमेगा C R3 R इक्वल टू R2 I2 R2 त्यसरी नै हामीले I2 को भ्यालु निकाल्नु पर्यो भने कस्तो गर्दा हुन्छ भने I2 इक्वल टू I1 यो त हामी डिभाइडमा हाल्दा R2 जे ओमेगा L1 प्लस R1 प्लस R1 माइनस जे ओमेगा C R3 R जुन चाहिँ हाम्रो इक्वेसन 2 हुनेवाला छ अब हामी इन आर्म DC हेर्नेवाला छौँ कुन चाहिँ भन्दा इन आर हामी DC हेर्नेवाला छौँ जुन चाहिँ हाम्रो फिगरमा यस्तो छ जुन चाहिँ DC मा चाहिँ देख्दैछ तपाईले यसमा पनि हामीले किर्चफ लगाउँदा हामीले चाहिँ कस्तो हुन्छ नि I4 R4 इक्वल टू ICR प्लस अब यो IC चाहिँ करेन्ट यहाँ पनि जान्छ हाम्रो जुन चाहिँ यो क्यापेसिटरपट्टि हुन्छ जुन चाहिँ हाम्रो IC क्यापेसिटरको इम्पिडेन्स कति हुन्छ जे ओमेगा टी इन्टु जे ओमेगा टी यहाँ माथि जाँदैन किनभने हाम्रो ब्यालेन्स कन्डिसनमा ID इक्वल टू हाम्रो 0 छ भनेपछि हाम्रो कस्तो हुन्छ इक्वेसन भन्दा चाहिँ हाम्रो हेर्नु पर्यो भने चाहिँ यहाँ हेर्यो भने चाहिँ I4 R4 is equal to IC
आर प्लस आइसी इन्टु हाम्रो अघिको क्यापेसिटीको इम्पिडेन्स कति थियो भन्दाखेरि जे ओमेगा सी। अब यहाँ हेर्दा हुन्छ हाम्रो यहाँबाट जान्दैछ I4R4 इज इक्वल्स कति हुँदैछ भन्दाखेरि चाहिँ आइसी इन्टु आर प्लस आइसी इन्टु 1/ओमेगा सी, जुन चाहिँ हाम्रो यहाँ आइसी यहाँ गएर चाहिँ हाम्रो योसँगको इम्पिडेन्स कति हुन्छ भने आइसी इन्टु 1/ओमेगा सी हुन्छ। अन्त चाहिँ अब चाहिँ हामी फर्दर यसलाई डिराइभ गर्दा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब हामीले यहाँबाट हेर्दैछौँ कि I2 भनेको चाहिँ के हो भन्दा चाहिँ यो करेन्ट भनेको कुन चाहिँ भन्दा चाहिँ यो करेन्ट I2 जहाँ चाहिँ जब चाहिँ यहाँ डीमा भेट्छ त्यतिखेर हाम्रो यो दुई भागमा छुट्टिएको छ, जुन चाहिँ I4 र आइसीमा भएर गएको छ। त्यसको मतलब चाहिँ के हो भन्दा चाहिँ I2 इज इक्वल टु I4 प्लस आइसी हो। त्यसको मतलब चाहिँ I2 किनभने I2 हाम्रो यहाँबाट आएको छ, जुन चाहिँ हाम्रो दुईटा भागमा छुट्टिएको छ, I4 र आइसी भएर छुट्टिएको छ। त्यसको मतलब चाहिँ के भन्दा चाहिँ I2 इक्वल टु I4 प्लस आइसी हो। अन्त जुन चाहिँ हाम्रो I4 भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ I2 माइनस आइसी हो। अब यसरी I2 माइनस आइसी हो, जुन चाहिँ अब यो I4 को भ्यालु यता हाल्दा कति हुन्छ नि I2 माइनस आइसी कति R4 इक्वल टु आइसी आर प्लस आइसी जे ओमेगा सी I2। अब हामी यसमा आइसी को भ्यालु हाल्ने भनेको छ। आइसी को भ्यालु हाम्रो कति छ भने जे ओमेगा सी I1 R3 R4। त्यसरी नै हामीले यहाँ पनि आइसी को हामीले भ्यालु हाल्नेवाला छौँ, जुन चाहिँ जे ओमेगा सी I1 R3 R हो। R3 यो R यहाँकै आएको प्लस फेरि यता पनि आइसी को भ्यालु हाल्दा हामी कस्तो हुन्छ भने जो ओमेगा सी I1 R3 जे ओमेगा सी I1 R3 डिवाइडेड बाई हाम्रो यहाँ जे ओमेगा यहाँ हाम्रो जे डिवाइडेड बाई जे ओमेगा सी हाम्रो क्यान्सल। अन्त चाहिँ हाम्रो कस्तो हुन्छ भने इक्वेसन I2 अब यसले हाम्रो यहाँ होल मल्टिप्लाई हो, यसले R4 ले R2 लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो यस्तो आयो माइनस जे ओमेगा सी I1 R3 R4 which is equal to जे ओमेगा सी I1 R3 R प्लस I R यो चाहिँ I1 हो हाम्रो I1 R3 हाम्रो इक्वेसन यस्तो कस्तो। अब यहाँबाट हामी यो पार्ट यो माइनस पार्टलाई हामी यो पार्टमा यहाँपट्टि लैजाउँ, त्यो गर्दा कस्तो हुन्छ नि I2 I4 इक्वल्स जे ओमेगा सी I1 R3 R प्लस यो यता ल्याउँदा प्लस हुन्छ जे ओमेगा सी I1 R3 R4 प्लस I1 R3 अन्त I2 R4। अब यहाँबाट हामी I1 कमन निकाल्दा कस्तो हुन्छ I1 जे ओमेगा सी R3 R प्लस जे ओमेगा सी R3 R4 प्लस R3। अन्त I2 भनेको हाम्रो कति भयो भन्दा चाहिँ I1 by I4 जे ओमेगा सी R3 R प्लस जे ओमेगा सी R3 R4 प्लस R। अब हाम्रो I2 को भ्यालु आयो, जुन चाहिँ हामी इक्वेसन नम्बर अब अघि पनि हाम्रो I2 को भ्यालु आएको थियो, यहाँ पनि हाम्रो I2 को भ्यालु आयो। हाम्रो इक्वेसन यहाँ 3 बनाइदिउँ। अब हाम्रो यसमा चाहिँ I2 को भ्यालु हाम्रो दुईटा आएको छ, एउटा
I2 को भ्यालु चाहिँ कति छ भन्दा चाहिँ I2 इक्वल टु I1 R2 j ओमेगा L प्लस R1 स्मल r1 माइनस j ओमेगा C R3 R एउटा I2 को भ्यालु हाम्रो यति आछ अन्त अर्को हाम्रो I2 भ्यालुको I1 by I4 j ओमेगा C R3 R प्लस j ओमेगा C R3 R4 प्लस R3 आएको छ। अब यो दुईटा भ्यालु चाहिँ हामी एउटै हो किनभने I2 भनेको यति आछ I2 भनेको यतिमा आछ भनेपछि हामी यो दुईटा भ्यालुलाई इक्वेट गर्छ। हामीले अनइक्वेटिङ गर्दा हामीले कति पाउँछौँ भने I1 by R2 j ओमेगा L1 प्लस R1 minus j ओमेगा C R3 R equals I1 R4 j ओमेगा C R3 R प्लस j ओमेगा C R3 R4 प्लस R3 यसरी हाम्रो I1 र I1 गट क्यान्सल अन्त हाम्रो कति हुन्छ हाम्रो चाहिँ रिमेन अब हाम्रो कति हुन्छ भन्दा चाहिँ 1 by R2 j ओमेगा L1 प्लस R1 माइनस j ओमेगा C R3 R equals to 1 by R4 j ओमेगा C R3 R प्लस j ओमेगा C R3 R4 प्लस R3 भयो। अब हामी यो R2 लाई उता मल्टिप्लिकेसन लैजाँदा कस्तो हुन्छ नि j ओमेगा L1 प्लस R1 माइनस j ओमेगा C R3 R R2 by R4 अघिको हाम्रो यो R2 लाई हामीले यता लैजाँदाखेरि यस्तो कस्तो खालको इक्वेसन हुन्छ j ओमेगा C R3 R प्लस R3 प्लस j ओमेगा C R3 R4। अब हामीले यसमा रियल र इमेजिनरी पार्ट इक्वेट गर्नुपर्छ। फर्स्ट अफ अल हामी रियल पार्ट इक्वेट गरौँ। इक्वेटिङ रियल पार्ट हाम्रो रियल पार्ट हाम्रो के हो भन्दा चाहिँ यहाँ यो R1 प्लस R1 देन R2 by R4 र R3 हो। R1 प्लस R1 इक्वल्स R2 by R4 इन्टु R3 हो। जुन चाहिँ हाम्रो R1 रेजिस्टर हामी चाहिँ पत्तो लगाउन सक्छ R2 by R3 4 माइनस अफ R1 यो चाहिँ भयो हाम्रो R1 रेजिस्टेन्स निकाल्ने एउटा फर्मुला भयो। त्यसरी नै हामीले इमेजिनरी पार्ट इक्वेट गर्छ। अब हामी इमेजिनरी पार्ट लिँदा चाहिँ हाम्रो यो j ओमेगा L1 माइनस अफ j ओमेगा C R3 R लिन्छौं अन्त R2 by R4 लिन्छौं अन्त j ओमेगा C R3 R लिन्छौं त्यहाँबाट यो j ओमेगा C R3 R4 लिनेवाला छौं। यो चाहिँ हाम्रो गर्दा कस्तो हुन्छ भने अब हामी लिनेवाला छौं j इमेजिनरी पार्ट हो यो j ओमेगा L1 माइनस j ओमेगा C R3 R इक्वल टू R2 by R4 j ओमेगा C R3 R
प्लस जे ओमेगा सी R3 R4 लिनेवाला छौँ। अन्त हामी यसबाट जे ओमेगा कमन लिनेवाला छौँ। जे ओमेगा कमन लिँदा कस्तो हुन्छ नि R इक्वल टु R2/R4 जे ओमेगा सी R3R प्लस सी R3 R4 जे ओमेगा हाम्रो क्यान्सल हुँदा हाम्रो इक्वेसन कस्तो हुन्छ L1 माइनस सी R3R इक्वल टु R2/R4 सी R3R प्लस सी R3R4। अब हामीले यो पार्ट उता लैजाँदा कस्तो हुन्छ नि L1 इक्वल टु R2/R4 सी R3R प्लस सी R3R4 प्लस सी R3R। यो पार्ट चाहिँ हाम्रो अघि यहाँबाट यता लैजाँदा प्लस भयो। अब हाम्रो L1 भनेको कति हुन्छ भने चाहिँ R2/R4 सी R3R। हामीले यो ब्र्याकेट ओपन गरेर यसलाई मल्टिप्लाई गर्दा R2 R3 R4 C/R4 प्लस सी R3। अब हामी यो यतिबाट हामीले R3/R4 हामी कमन लिनेवाला छौँ, जुन चाहिँ हाम्रो कति हुन्छ भने R3/R4 कमन लिँदा भित्र कति बाँच्छ भन्दा R2C होइन हामी सी पनि कमन लिनेवाला छौँ यसको सँगसँगै R2 प्लस R24 प्लस R4R हाम्रो भित्र रिमेनिङ रहनेछ। हाम्रो लास्ट इक्वेसन L1 इज इक्वल टु कति हुन्छ भन्दा चाहिँ सी R3 R4 R2 प्लस R4 प्लस R4 चाहिँ हाम्रो फाइनल इक्वेसन हो। वेयर हाम्रो L1 चाहिँ हाम्रो सेल्फ इन्डक्टेन्स हो, अन्त सी चाहिँ हाम्रो क्यापेसिटर हो, R3 R4 पनि हाम्रो रेजिस्टेन्सै हो, R2 प्लस R4 पनि हाम्रो रेजिस्टेन्स हो, R पनि हाम्रो रेजिस्टेन्सै हो, प्लस R2 प्लस R4 रेजिस्टेन्सै हो। यो चाहिँ हाम्रो फाइनल रिजल्ट हो, जुन चाहिँ हाम्रो एन्डरसन ब्रिजबाट पाउनेवाला छौँ, जुन चाहिँ हाम्रो L1 हो।